Galaxy News Hour live. देश अहिले महँगीको उच्चतम रेखामा दौडिरहेको छ। यहाँका हरेक चीज महँगा छन्। सस्ता भनेका त मन्त्री मात्रै हुन्। बायोडाटामा मन्त्री पद चढाउने रहरका कारण नेपालमा 12 महिना मौसम झैं मन्त्री बदली भइरहन्छन्। कसैलाई 1 महिना मात्रै भए पनि मन्त्री बन्नु छ, कसैलाई झण्डावाल गाडीमा हुइकिएर 3 पुस्ते खर्च उठाउनु छ। यहाँ मन्त्री बन्न सांसद नै भइरहनु पनि पर्दैन। यस्ता म्यादी मन्त्रीको हुलमा देश त्यस्तो खेल मैदान बनिसक्यो जसको छातीमा लडीबुडी खेल्न राजनीतिक दललाई जन्मजात छुट छ। कसले कति चिथोर छन् त्यो उनीहरूको हैसियत र ल्याकतमा भर पर्छ। महँगी, घुसखोरी, बेविचारीप्रति कुनै दल वा नेतालाई चिन्ता छैन, किनकि यो सम्पूर्ण चिन्ताको जिम्मा नागरिकको थाप्लोमा छ। नेताहरूलाई त बस सत्तामा टाँसिन र परिवर्तनको हुङ्कार पिटिरहन पाए पुग्छ। हरेक नेतालाई पालै पालो मन्त्रालयमा भाग पुगिरहे पुग्छ। नागरिकको थाप्लोमा 2 छाक भाग पुगोस् नपुगोस् उनीहरूलाई न कहिल्यै चिन्ता थियो न कहिल्यै हुने छनक नै देखिन्छ। यो 5 वर्षमा मात्रै सङ्घीय सरकारका 80 भन्दा बढी मन्त्री भइसके। प्रदेशको हिसाब गर्ने हो भने चिन्ताले निन्द्रा लाग्दैन। यसै पनि हाम्रो निन्द्रा त उनीहरूलाई पाल्दैमा उडिरहेकै छ। आजको ग्यालेक्सी न्युज आवरमा मन्त्रीदेखि मुख्यमन्त्रीसम्म 6 महिनामा आलो पालो गर्ने प्रथाले देखाएको राजनीतिक राजमार्गमा केन्द्रित हुनेछौँ। यस्तै एम्बोस्ड नम्बर प्लेटका नाममा एउटा ठेकेदारको स्वार्थबाट राज्य संयन्त्र कसरी निर्देशित भइरहेको छ र उपभोक्ताको थाप्लोमा अनावश्यक आर्थिक बोझ थुपरिँदैछ भन्ने प्रश्नमा पनि उत्तर खोतल्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। छ महिनामा हट्नुपर्ने शर्त अनुसार नेकपा यसले 4 मन्त्रीलाई फिर्ता बोलायो। नयाँमा श्रेष्ठ, कुवर, चौधरी र केसी सिफारिस। तोकिएका सुरक्षा विशेषता र प्रणाली जडान नगरी इम्पोस्ट नम्बर प्लेट लाद्ने सरकारको प्रयास। ठेकेदारलाई पोस्न उपभोक्तामाथि बोझ। जनकपुरबाट भैरवा जाँदै गरेको बस रूपन्देहीको रोहिणीमा दुर्घटना हुँदा 9 जनाको ज्यान गयो। चालक निदाएको हुन सक्ने प्रहरीको प्रारम्भिक आकलन। बङ्गलादेशको सीताकुण्ड स्थित कन्टेनर डिपोमा आगलागी हुँदा भीषण विस्फोट। मृत्यु हुनेको संख्या 49 पुग्यो। 450 घाइते। र अमेरिका र ओमानसँगको त्रिकोणात्मक श्रृङ्खला सुरु हुनु अघि नै नेपाललाई धक्का। ओपनर कुशल र आसिफ घाइते, सुभाषलाई नेपालबाट बोलाइयो। गएको असार 29 गते बनेको शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारकै सहयोगमा माधव नेपालहरूलाई सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याइयो। त्यही अध्यादेशको सहारामा एमालेबाट छुट्टिएका नेपाल सहितका नेताले एकीकृत समाजवादी पार्टी गठन गर्न सफल भए। गठबन्धन सरकार भएकै कारण एकीकृत समाजवादीबाट पनि सरकारमा मन्त्रीहरू पठाइएका थिए। तर मन्त्रीका आकांक्षी धेरै हुँदा उनीहरूलाई म्यादी मन्त्रीका रूपमा 6 महिने समय दिएर पठाइयो। आइतबार तीनै मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गर्दै एकीकृत समाजवादीले 4 जनाको नाम पठाएको छ। शेरबहादुर देउवा नेतृत्वको वर्तमान गठबन्धन सरकारमा एकीकृत समाजवादीले 4 मन्त्री र 1 राज्य मन्त्री पाएको थियो। स्वास्थ्यमा विरोध खतिवडा, श्रममा किसान श्रेष्ठ, पर्यटनमा प्रेम आले, शहरीमा रामकुमारी झाँक्री र स्वास्थ्य राज्य मन्त्रीका रूपमा भवानी खापुङ। 2078 साल असोज 22 गते उनीहरूले शपथ लिएका थिए। तर मन्त्री भएको 8 महिनामै उनीहरूलाई पार्टीले फिर्ता बोलाएको छ। मन्त्री बनाउँदा नै 6 महिनामा फिर्ता बोलाउने शर्त भए पनि उनीहरूले 2 महिना अतिरिक्त समय व्यतीत भइसकेपछि फिर्ता बोलाएको एकीकृत समाजवादीले जनाएको छ। हामीले त्यति बेला उहाँहरूलाई पठाउँदाखेरि पनि
र त्यति बेलाका मन्त्रीका दावेदारहरूलाई फकाउनका निम्ति पनि हैन, आश्वस्त बनाउनका निम्ति पनि तपाईहरु 6 महिनाका लागि हो र तपाईहरु जानुहोस्, शुभकामना छ हैन। तपाईहरु 6 महिनापछि आउनुहुन्छ, धैर्यतापूर्वक चाहिँ तपाईहरु पार्टी काममा खटिरहनुहोस्, जनताको सेवामा समर्पित भएर लागिरहनुहोस् भनेर हामीले भनेकै हो। त्यसो भएर अहिले 6 महिना होइन 8 महिना भइसक्यो। पार्टीका क्रान्तिकारी चाहिँ यसका सम्पूर्ण कार्यकर्ता नेताहरूलाई अवसर आउने र जाने कुराहरू चाहिँ त्यो रहिरहन्छ र भोलि पनि रहन्छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ हैन। आज नपाउनेहरूले भोलि पाउँछन्, आज पाउनेहरूले भोलि नपाउन सक्छन् र कार्यकर्ता त पार्टी भने त यस्तै हो नि। र यो सधैँको निम्ति घाम जुन रहेसम्म एउटैका निम्ति सधैँभरि हुनुपर्छ भन्ने पनि भएन। पार्टीको अध्यक्ष महासचिव भन्ने त हुँदैन, मन्त्री भन्ने त हुने कुरै भएन। एकीकृत समाजवादीले खतिवडा, आले श्रेष्ठ र झाँक्रीका ठाउँमा जीवनराम श्रेष्ठ, शेरबहादुर कुँवर र मेटमणि चौधरीलाई अघि सारेको छ। हिरा केसीलाई राज्यमन्त्री र बहालवाला राज्यमन्त्री भवानी खापुङलाई मन्त्री बनाउने निर्णय एकीकृत समाजवादीले गरेको हो। यी मध्ये कुँवर गैर सांसद हुन्। गएको फागुनमा उनको राष्ट्रिय सभा सदस्य कार्यकाल सकिएको थियो। एमाले फुटेर एकीकृत समाजवादी बन्दा धेरैजना मन्त्री हुने आकांक्षा सहित नयाँ पार्टीमा पुगेका थिए। तर आफ्नो कोटामा धेरैजना नपरेपछि नेतृत्वले 6 महिनामा फिर्ता बोलाउने शर्त राखेर आले सहितको टिमलाई सरकारमा पठाएको थियो। राज्य मन्त्रीका रूपमा पठाइएका खापुङलाई 1 महिना भए पनि मन्त्री बनाउने वचन त्यतिबेलै अध्यक्ष माधव नेपालले दिएका थिए। अबको केही समयमै खापुङलाई फिर्ता बोलाएर अर्कोलाई पालो दिने समझदारी बनेको छ। अरू 4 जनालाई पनि संघीय चुनाव ढिलो भएको खण्डमा 6 महिनापछि फिर्ता बोलाउने शर्त छ। पहिलो टिमलाई गत चैत अन्तिमतिरै फिर्ता बोलाउन खोजिए पनि स्थानीय चुनाव मुखैमा आएकाले रोकिएको थियो। चुनाव सकिँदा नसकिँदै उनीहरूलाई फिर्ता बोलाउन पार्टीका नेताहरूले शीर्ष तहमा दबाब दिएका थिए। मन्त्री बन्नुभन्दा अगाडि एक खालको जेन्टल सहमति नेताहरूको बिचमा भएको थियो र त्यो सहमति अनुसार केही नेताहरूलाई, मान्यज्यूहरूलाई मन्त्री बनाउने काम भएको छ र पछिल्लो अवधिमा लोकल इलेक्सनभन्दा अगाडि चेन्ज गर्ने कुरा थियो र पछि बजेट प्रस्तुत भएपछि मात्रै चेन्ज गरौँ भन्ने कुरा भएको छ र हिजो अस्ति बजेट प्रस्तुत भइसकेको छ। छलफलको प्रक्रियामा पनि अगाडि बढिसकेका छौँ। त्यसैले यदि सहमतिले कानुन गर्ने हो भने अब मन्त्रीहरू चेन्ज हुन सक्छन्। एकीकृत समाजवादीको नेतृत्वले राजनीतिक स्थायित्वका लागि 2 पटक विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा सडकदेखि अदालतसम्मै धाएको थियो। तर अहिले तिनै पार्टीभित्रका नेताको चित्त बुझाउन 6 महिने म्यादी मन्त्री बनाइँदैछ। त्यसो त झण्डै 2/3 बहुमतको केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकार नै 41 महिनामा 18 पटक हेरफेर भएको थियो र करिब 60 जनाले मन्त्री बन्ने अवसर पाएका थिए। वर्तमान सरकार गठन भएको 11 महिनामा 4 पटक मन्त्री परिषद हेरफेर भइसकेको छ। पछिल्लो हेरफेर 5औं पटक हुन्छ। केन्द्रमा मात्र होइन, गठबन्धन सरकार बने यता प्रदेशमा पनि मुख्यमन्त्री नै आलो पालोको सहमतिमा चुनिएका छन्। बागमतीमा चाँडै मुख्यमन्त्री फेरिँदैछन् भने प्रदेश 1मा पनि फेर्ने कसरत चलिरहेको छ। स्थिरता र स्थायित्वका लागि गठबन्धन गरेको भनिए पनि सत्ताको स्वाद चाख्न दलहरूले आफू अनुकूल सरकार र मन्त्री फेरबदल गरिरहेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले मन्त्री परिवर्तन गर्न सिफारिस गरेपछि मन्त्री परिषद पुनर्गठन हुने भएको छ। गठबन्धनका अरू घटकहरूमा पनि मन्त्री हेरफेरको चर्चा सुरु भएको छ। मन्त्री परिषद पुनर्गठनको तयारी र मन्त्री परिवर्तनले पार्न सक्ने असरका बारेमा जानकारी दिन प्रत्यक्ष सम्पर्कमा छन् राजनीतिक संवाददाता सृजना घिमिरे। सृजनाजी, अहिले मन्त्री परिषदको पुनर्गठनको लागि जसरी नेकपा एकीकृत समाजवादीले केही नामहरू प्रस्ताव गरेको छ, अब प्रस्तावितहरूको शपथ ग्रहण कहिले हुन्छ, के छ तयारी?
नवराजी, नेकपा एकीकृत समाजवादीले आज मात्रै आफ्नो सचिवालय बैठक मार्फत सरकारमा पठाइएका मन्त्रीहरूलाई फिर्ता बोलाउने र नयाँ मन्त्रीहरू पठाउने भनेर निर्णय गरिसकेको छ, जस अन्तर्गत उनीहरूको नामावली पनि प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष पठाइसकेको भनेर जानकारी हामीलाई एकीकृत समाजवादीका नेताहरूले दिएका छन्। तर उनीहरूको शपथ कार्यक्रम भने केही समय पर धकेलेको अथवा भनौँ आज दिउँसो यो निर्णय भइसक्दा पनि भोलिसम्मलाई पर्ख्यौँ भनेर भनिएको अवस्था छ। यसर्थ कि लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि प्रधानमन्त्री शेरबहादुर देउबाले सरकारमा सामेल गराउने कसरत गरिरहेको अवस्था छ, त्यसलाई पनि सरकारमा सामेल गराउने उसको प्रयास रहिरहँदाखेरि एकीकृत समाजवादीका तर्फबाट बन्ने नयाँ मन्त्रीहरूको शपथ पनि भोलि दिउँसोसम्मको लागि थाती राखिएको भन्ने जानकारी हामीले पाएका छौँ। यता लोकतान्त्रिक समाजवादीका तर्फबाट सरकारमा जाने नजाने निर्क्युल भइसके पछाडि एकीकृत समाजवादीका नयाँ मन्त्रीहरूको शपथ हुने जानकारी हामीले पाएका छौँ। सृजनाजी, यो सँगसँगै नेकपा माओवादी केन्द्रमा पनि मन्त्री हेरफेरको केही चर्चाहरू सुन्न सकिन्छ। काङ्ग्रेसमा पनि त्यस्तो चर्चा तयारी केही तपाईँबारे जानकारी केही छ यहाँसँग? एकीकृत समाजवादीले जसरी 6 महिनामा आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ, यद्यपि 8 महिना भएको छ, यता माओवादी केन्द्र र काङ्ग्रेसमा पनि मन्त्रीहरू फेर्नुपर्छ भन्ने दबाब भित्रभित्रै बढ्न थालेको भन्ने जानकारी हामीले पाएका छौँ। योभन्दा केही समय अघि मैले माओवादी केन्द्रका केही नेतासँग कुरा पनि गरेको थिएँ। आज बिहान मात्र पनि पार्टीको बैठक बसेको थियो, त्यसमा पनि केही नेता अथवा भनौँ केही मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्छ, केहीले चाहिँ पार्टीमा पनि लाभ लिइरहने, योभन्दा अगाडिका कार्यकालमा पनि अगाडिको सरकारमा पनि मन्त्री भइरहने, यो पटक पनि लामो समय भइरहने भनेर एक प्रकारको आलोचना भएको थियो र उनीहरूको कार्यशैलीलाई लिएर पनि पार्टीभित्र असन्तुष्टि व्यक्त भइरहँदाखेरि माओवादी केन्द्रमा पनि केही मन्त्रीलाई फिर्ता बोलाउँ र नयाँ पठाउँ भन्ने जुन माग थियो भन्ने जानकारी हामीले पाएका छौँ, जुन आज बिहान बसेको बैठकमा पनि। यता काङ्ग्रेसमा पनि रक्षा मन्त्रालय खाली छ, त्यसमा कसलाई पठाउने, भएकै मन्त्रालय हेरफेर गरेर नयाँ मान्छे पठाउने हो कि भन्ने चर्चा पनि भइरहेको छ। यसर्थ एकीकृत समाजवादीले सुरु गरेको यो 6 महिनामा मन्त्री फेर्ने जुन यो अभियानले चाहिँ माओवादी केन्द्र र जुन काङ्ग्रेसमै पनि मन्त्री फेर्नुपर्छ भन्ने चर्चा भइरहेको छ। यता जसपामा पनि अन्तिम समयमा जो मन्त्री बन्न पाएका थिएनन्, इस्तियाक राई, अमृता देवी अग्रहरी, प्रमोद शाह जो लोसपा यता महन्त ठाकुर पक्ष छाडेर जसपामै बसेका थिए, यी नेताहरूले चाहिँ यी सांसदहरूले चाहिँ आफूलाई मन्त्री बन्न पाउनु पर्यो, अब मन्त्री फेर्नु पर्यो भनेर माग गरिरहेका छन्। यसर्थ अन्य दलहरूभित्र पनि मन्त्री फेर्नुपर्छ भन्ने चर्चा त चलिरहेछ। तर अब प्रधानमन्त्री शेरबहादुर देउबा आफैले पनि अन्य दलहरूको हकमा के गर्छन्, काङ्ग्रेसकै हकमा के गर्छन् भन्ने खुलिसकेको छैन। तर दबाब भने नवराजी यहाँले भने जस्तै अन्य दलहरूमा पनि बढिरहेको छ। हस्, धन्यवाद। राजनीतिक संवाददाता सृजना घिमिरे मन्त्री परिषदको पुनर्गठनका विषयमा जानकारी गराउँदै। यसैबीच राजनीतिक विश्लेषक सिके लाललाई सोधेका छौं, मन्त्रीदेखि मुख्यमन्त्रीसम्म 6 महिना आलो पालो गर्ने प्रवृत्तिले कस्तो प्रथा स्थापित गर्छ? केही बेर अघि प्रसारित कार्यक्रम डिबेटमा विश्लेषक लालले गरेको टिप्पणी यस्तो छ। आधुनिक मेसिन हो भने त्यसको डिजाइन नै कस्तो किसिमले गरेको हुन्छ भने अपरेटर त्यहाँ फेरिए पनि यसमा अलिकति हेर्नुपर्ने हुन्छ। जुन बेला यो प्रविधिको विकास भयो अनि बिजुली आयो, बिजुली आएपछि 3 शिफ्ट काम गर्न थालियो, किनभने बत्ती भयो। 3 शिफ्ट काम गरेपछि एक शिफ्टमा काम गर्ने फेरियो र अर्को शिफ्टमा काम गर्न आएपछि मेसिन त फेरिँदैन नि त, मेसिन रहिरहन्छ, अर्को शिफ्टको कामदारले काम गर्छ। त्यो जबसम्म खास किसिमको सिप चाहिएको छैन, एकै किसिमको सिपले त्यो मेसिन सञ्चालन हुन्छ भने त्यो सञ्चालक त्यहाँ को छ भन्नेले स्थायित्वमा धेरै फरक पार्दैन। अहिलेको मन्त्रीको सिप अथवा राजनीतिक कर्मीको सिप खालि सीमित केमा भएको छ भने आफ्नो पार्टीको विश्वास, खास गरेर पार्टीको नेतृत्वको विश्वास लिने एउटा सिप चाहियो, अर्को जनतालाई चाहिँ आश्वस्त पार्न सक्नु पर्यो कि म यो मन्त्रालय चलाउँछु। त्यो यो 2टा मात्रै सिप चाहिने भएको हुनाले अर्थ मन्त्रालय चलाउन आर्थिक विशेषज्ञ हुनु पर्दैन, भौतिक योजना मन्त्रालय चलाउन इन्जिनियर हुनु पर्दैन। जब सिप राजनीतिको हो भने जसरी सिफ्टमा कामदार फेरिएर मेसिनमा असर पर्दैन, त्यसरी नै मन्त्री फेरिँदैमा यो जुन
संस्था सञ्चालन सरकार सञ्चालनको मेसिनरी हो, त्यसको स्थायित्वमा फरक पर्दैन, मेसिन बिग्रिँदैन। हो मन्त्री फेरबदलले कुनै तात्विक असर पर्दैन, किनभने यसलाई चलाउने सञ्चालन गर्ने नेपालको स्थायी सत्ता हो। एउटा अटोमेटिक मेसिन आफै चलिरहेको हुन्छ। केही अप्ठ्यारो पर्यो भने त्यो हेर्नलाई अपरेटर चाहिँ बस्छ, अपरेटर नभए हुँदैन। प्लेनै जस्तो उडाउँदाखेरि पनि अटो पाइलटमा प्लेन हुन्छ, तर पाइलट बस्या हुन्छ कि किन अप्ठ्यारो परे बेला निर्णय गर्नुपर्छ। मन्त्रीको काम अप्ठ्यारो परे बेला निर्णय लिने हो र त्यो निर्णयको विकल्पहरू पनि स्थायी सत्ताले बनाएर दिने हो। सत्तामा रहिरहन उभ्याइएको गठबन्धनको किलोलाई जोगाइराख्न यहाँ जसले जे पनि गर्न सक्छ। केन्द्रमा मात्र होइन, प्रदेश सरकारहरू पनि 5 वर्षदेखि यही दीर्घ रोगले थलिएका छन्। के यही हेर्न र देख्नका लागि सङ्घीय गणतन्त्र ल्याइएको हो? आम नागरिकले अहिले यही प्रश्न गरिरहेका छन्। अब केही न्युज संक्षेपमा। रूपन्देहीको रोहिणीमा भएको बस दुर्घटनामा 9 जनाको मृत्यु भएको छ। दुर्घटनामा रूपन्देहीका 4 र रौतहटका 1 जना तथा 4 जना भारतीय नागरिकको मृत्यु भएको हो। दुर्घटनामा घाइते 24 जनाको भैरहवा स्थित भीम अस्पताल र युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीहरूमध्ये 6 जनाको अवस्था गम्भीर छ। जनकपुरबाट भैरहवा जाँदै गरेको बस गन्तव्यमा पुग्न 3 किलोमिटर बाँकी छँदा बिहान 4:30 बजे दुर्घटनामा परेको थियो। चालक निदाएका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले प्रदेश र सङ्घको निर्वाचनमा कुन दलसँग गठबन्धन गर्ने भन्ने विषयमा चुनावको मिति घोषणापछि मात्र निर्णय गर्ने भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको 2 दिनसम्म चलेको बैठकले गठबन्धनबारे अहिले नै निर्णय गर्नु हतार हुने निष्कर्ष निकालेको छ। बैठकमा अधिकांश नेताले गठबन्धन गर्नुपर्नेमा जोड दिएका छन्। स्थानीय तहको निर्वाचनमा 16 वटा पालिकाको प्रमुखमा सीमित भएपछि लोसपाका नेताहरू आगामी चुनावमा गठबन्धन गर्नुपर्ने पक्षमा उभिएका हुन्। बैठक चुनावको मिति घोषणापछि पार्टीका एजेन्डा सम्बोधनका लागि तयार हुने, दलसँग सहकार्य गर्ने विषयमा केन्द्रित भएको नेता केशव झाले जानकारी दिए। बैठकले काङ्ग्रेससँग सहकार्य, नागरिकता विधेयक लगायत विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीले छलफलका लागि मङ्गलबारको समय दिएका छन्। मध्य प्रदेशले कृषि, शिक्षा, स्वास्थ्य र धार्मिक पर्यटनलाई प्राथमिकता दिँदै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज प्रदेश संसदमा पेश गरिएको नीति तथा कार्यक्रममा सुशासन र विकासलाई पनि प्राथमिकतामा राखिएको छ। प्रदेश सरकारद्वारा सञ्चालित पुराना आयोजना तथा अभियानलाई नीति तथा कार्यक्रममा निरन्तरता दिएको छ। बेटी पढाऊ बेटी बचाऊ अभियान, मुख्यमन्त्री स्वच्छता अभियान, छोरी शिक्षा बिमा, छोरीलाई अध्ययनको लागि ल्यापटप वितरण जस्ता कार्यक्रमलाई निरन्तरता दिएको छ। त्यस्तै 1 जिल्ला 1 प्रादेशिक नमुना परियोजना अगाडि बढाउने भनिएको छ। प्रदेशको मुख्य आर्थिक स्रोत कृषि भएकाले कृषिलाई आधुनिकीकरण र प्रविधि मैत्री बनाउने र संरचनालाई परिवर्तन गर्ने विषय पनि नीति तथा कार्यक्रममा समेटिएको छ। आजै सुदूरपश्चिम प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सभामा प्रस्तुत नीति तथा कार्यक्रममा ठूला पूर्वाधार निर्माण, रोजगारी र आर्थिक विकासलाई प्राथमिकतामा राखिएको छ। युवा स्वरोजगार मार्फत गरिबी निवारण, उद्यमशीलता विकास, औद्योगिक जनशक्ति विकास, क्षमता अभिवृद्धि लगायतका कार्यक्रम सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेशमा लगानी मैत्री वातावरण सिर्जना, प्रविधि विश्वविद्यालय सञ्चालन, 150 विद्यालयमा सूचना प्रविधि विस्तार गर्ने भनिएको छ। मुख्यमन्त्री एकीकृत बस्ती विकास, मेरो स्वास्थ्य मेरो जिम्मेवारी, हाम्रो प्रदेश स्वस्थ प्रदेश लगायतका कार्यक्रमले निरन्तरता पाएका छन्। आम नागरिकले तत्काल नहुने कतिपय सेवा भगीरथ सङ्घर्ष गर्दा पनि पाइरहेका छैनन्। राहदानीदेखि स्मार्ट लाइसेन्स र राष्ट्रिय परिचय पत्रका नाममा पाएको दुःख हेर्ने हो भने भित्रभित्रै आक्रोश उम्लिएर आउँछ। यतिले नपुगेर सरकारले इम्बोस्ड नम्बर प्लेटका नाममा अर्को लाइन थप्न खोज्दैछ, त्यो पनि कुनै लक्षित विशेषता र पूर्वाधारको तयारी नै नगरी। बाँकी नवराज पाण्डेबाट। यातायात व्यवस्था विभागले सवारी साधनमा असारभित्र इम्बोस्ड नम्बर प्लेट जडा नगरे सवारी धनीलाई कारबाही गर्ने बताएको छ।
आवश्यक पूर्वाधार बिना नै सवारी प्रयोगकर्तालाई इम्बोस्ड प्लेट अनिवार्य जडान गर्न निर्देशन दिएको हो। सहज, सरल र सुलभ रूपमा इम्बोस्ड नम्बर प्लेट पाउन सक्ने अवस्था पनि छैन, तर पनि विभागले जबरजस्त कार्यान्वयनमा ल्याउन लागेको छ। यातायात व्यवस्था विभागले शुक्रबार बागमती र गण्डकी प्रदेशका सवारी साधनहरूमा असारभित्रै इम्बोस्ड नम्बर प्लेट जडान नगरे कारबाही गर्ने सूचना जारी गर्यो। सूचनामा 2079 साउन 1 पछि ट्राफिक प्रहरीबाट सडक अनुगमन गरिने र तोकिए अनुसार इम्बोस्ड नम्बर प्लेट जडान नगरेको भेटिए सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम कारबाही हुने भनिएको छ। यो सूचना सार्वजनिक भएपछि सवारी धनीहरू आक्रोशित छन्। सजिलै सहजै कम समय र मूल्यमा दिन सक्ने आधार तयार नभएसम्म इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेर जनतालाई शास्ति दिन खोजिएको उपभोक्ताको आरोप छ। व्यापारीहरूसँगको साँठगाँठका कारणले व्यापारीहरूको 5 वर्षको सम्झौता गरेर अर्को कम्पनी पो छिर्ने हो कि पहिलेको गरेको चाहिँ जुन डिलिङ गरेको चिज खुस्केर अर्कोसँग नयाँ डिल गर्दाखेरि त्यति पनि नआउने हो कि अथवा यसैलाई दिँदाखेरि के सुविधा अर्को आउँदाखेरि अर्को, यी सब कुराहरूका आधारमा डिसिजन गर्ने हो र भने तपाईँ हामी मोलतोलका साधन बन्नु त भएन नि त। हाम्रो सुरक्षाको विषय त्यो बाहेक अर्को कम्पनी पनि त आउन सक्ला नि त। जनताहरूको आवश्यकता र जनताहरूको बाध्यता जनताले तिर्न सक्छन् सक्दैनन् भनेर सरकारले एक शब्द, एक समय, एक सेकेन्ड सोच्यो। 2073 जेठ 17 गते यातायात व्यवस्था विभागले अमेरिका र बङ्गलादेशको संयुक्त कम्पनी डेकाटुर इन्डस्ट्रिज इन्कर्पोरेट बीच ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार उक्त कम्पनीले 5 वर्षभित्र 25 लाख सवारी साधनका लागि इम्बोस्ड नम्बर प्लेट आपूर्ति गर्नुपर्छ। त्यसबापत उसले 4 अर्ब 49 करोड 4,08,000 रुपियाँ भुक्तानी पाउँछ। तर सरकारी पक्षको कमजोरीका कारण समयमै काम हुन नसके उसलाई ठेक्का रकमको 95% भुक्तानी दिनुपर्ने शर्त सम्झौतामा राखियो। त्यही शर्तका कारण अहिले विभागले सवारी प्रयोगकर्तालाई असारभित्र अनिवार्य इम्बोस्ड प्लेट प्रयोग गर्न भनेको हो। ठेकेदार कम्पनी डेकाटुरसँगको सम्झौता गत वर्षको जेठ 16 मा सकियो र विभागले 2.5 वर्ष म्याद थपिदियो। थपिएको म्याद सकिन पनि अब 1.5 वर्ष मात्र बाँकी छ। जुन प्रयोजन र विशेषताका साथ इम्बोस्ड प्लेट जडान गर्ने भनिएको थियो त्यो नभएपछि न प्रयोगकर्तामा आकर्षण देखियो न त सरकारले बाध्यकारी बनाउन सक्यो। एउटै मात्रै कुरा चाहिँ के हो भने जनतालाई सुविधा दिइसकेपछि यसका सम्पूर्ण पूर्वाधारहरू चाहिँ पुरा गर्नुपर्छ। मैले भने यो मेनुअल नम्बर होइन, यो भनेको डिजिटल नम्बर हो। डिजिटल नम्बर भइसकेपछि डिजिटल सेवा प्राप्त हुनुपर्छ हैन। जस्तै अहिले हामीले नम्बर मात्रै लगायौँ, त्यो नम्बर चाहिँ सादा नम्बर प्लेट जस्तो भयो भने त पब्लिकले गरेको जुन कस्ट बेयरिङ गरिरहेको छ त्यसको त कुनै भएन। अहिलेसम्म 25,000 सवारी साधनमा मात्रै इम्बोस्ड प्लेट जडान भएको छ। प्लेटमा राख्ने भनिएका कुनै पनि सुरक्षा विशेषता छैनन् र त्यसलाई रिड गर्ने पूर्वाधार एवं प्रणाली पनि जडान गरिएको छैन। किनभने इम्बोस्ड प्लेट भएका सवारी साधनको अनुगमनका लागि RFID अर्थात् रेडियो फ्रिक्वेन्सी पहिचान गर्ने गेट आवश्यक पर्छ। तर 6 वर्षसम्म सडकमा एउटा पनि यस्तो गेट राखिएको छैन। ठेकेदारको व्यवसाय सुनिश्चित गर्न केवल उपभोक्ताको थाप्लोमा अतिरिक्त आर्थिक भार थोपर्ने र थप शास्ति दिने बाहेक इम्बोस्ड नम्बर प्लेटको अरू कुनै प्रयोजन देखिँदैन। विभागले सवारी प्रयोगकर्तासँग 2 पाङ्ग्रे सवारीमा 2500, 3 पाङ्ग्रेमा 2900 र 4 पाङ्ग्रेमा 3200 देखि 3600 सम्म शुल्क लिन्छ। पूर्वाधार नबनाउने तर प्रयोगकर्तालाई अनिवार्य गर्ने प्रयासले ठेकेदारको स्वार्थमा मात्र सरकारी संयन्त्रले काम गरिरहेको देखाउँछ। क्यामेरामा सबिन महर्जनका साथ शिखा श्रेष्ठ र चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। इम्बोस्ड नम्बर प्लेटको ठेक्का दिँदादेखि नै निश्चित ठेकेदारको स्वार्थ हेरेर निर्णय गरिएको थियो। भर्खर नयाँ संविधान जारी भएको, प्रदेशका नाम समेत एकी नगरिएको र आवश्यक नियम कानुन समेत अद्यावधिक नभएको अवस्थामा हतार एउटा कम्पनीसँग सम्झौता गरी छाड्ने नियतले त्यतिखेर काम अघि बढाइएको थियो। त्यसैले इम्बोस्ड नम्बर प्लेट जडानको काम सुरुदेखि नै विवादित छ। इम्बोस्ड नम्बर प्लेटका नाममा कहिले के गरियो, हेरौँ यो प्रस्तुति। 2046 सालमा विद्यमान नम्बर प्लेट अवैज्ञानिक र अव्यावहारिक भएकाले आधुनिकीकरण गर्ने चर्चा सुरु। 2048 मा श्रम तथा यातायात मन्त्री विजय कुमार गच्छादारको सम्पर्कमा एक जर्मन कम्पनी विस्तृत अध्ययन परियोजनापछि प्रस्ताव पेश। अन्तिममा अदृश्य कारण जनाएर प्रक्रिया अवरुद्ध। 2058 सालमा इम्बोस्ड नम्बर प्लेटको चर्चा सुरु। माओवादी द्वन्द्वका कारण
सरकारको प्राथमिकतामा परेन। 2060 सालमा एक जर्मन कम्पनीको सहकार्यमा क्याप्सन नेपाल प्रालीद्वारा इम्बोस्ड नम्बर प्लेट सम्बन्धी परियोजना प्रस्ताव पेश, विभिन्न चरणमा छलफल र परामर्श, त्यो पनि बीचमै तुहियो। 2067 तत्कालीन विभाग प्रमुख शरदचन्द्र पौडेलका पालामा बोलपत्र आह्वान, सार्वजनिक खरिद ऐन अनुकूल नभएको जनाई अख्तियारद्वारा प्रक्रिया रद्द। 2072 सालमा नयाँ संविधान जारी भए लगत्तै पुराना अञ्चलकै नाम राखी इम्बोस्ड नम्बर प्लेट लागू गर्ने निर्णय, बोलपत्र आह्वान। 2073 अमेरिकी र बङ्गलादेशी संयुक्त कम्पनी डेकाटुर टाइगरसँग सम्झौता, $4,37,87,100 5 वर्षभित्र 25 लाख सवारीमा इम्बोस्ड नम्बर प्लेट राख्ने मुख्य बुदा। 2074 देश संहितामा गइसकेपछि बागमती अञ्चलको नाम राखी प्लेट जडान सुरु। संसदको विकास समितिले प्रदेशको नाम प्लेट जडान गर्न निर्देशन दिएपछि 3 महिना बन्द। 2074 नम्बर प्लेट देवनागरिक लिपिमा हुनुपर्ने माग अदालतमा, अन्तरिम आदेश जारी, प्रक्रिया फेरि अवरुद्ध। 2076 सर्वोच्च अदालतको संवैधानिक इजलासबाट रिट खारेज, नम्बर प्लेट अङ्ग्रेजीमा राख्न बाटो खुल्ला र 2078 ठेकेदार कम्पनी डेकाटुरसँगको सम्झौता अवधि सकिन लागेपछि 2.5 वर्ष म्याद थप, इम्बोस्ड नम्बर प्लेट तत्काल बाध्यकारी बनाउने निर्णय। सवारीमा इम्बोस्ड नम्बर प्लेट जडान नगरे कारबाही गर्ने सरकारको चेतावनी तपाईँलाई कस्तो लाग्यो भनेर हामीले बागमती र गण्डकी प्रदेशमा सोधेका छौँ। महिनाभित्रमा यत्रो 50 लाख गाडीको कसरी हाल्न सकिन्छ? त्यही पनि यातायातले चाहिँ नि 2 ठाउँमा टोकेको छ। एक ठाउँमा चाहिँ नि उहाँ सतमुङ्गलतिर कतार, एक ठाउँ एकान्त कुनै यातायात, 2 ठाउँमा। अब जति पनि यो काम छ कि भने चाहिँ नि हजुरको 50-60 ठाउँमा यो बनाउनु पर्यो। अलिकति एक्सपेन्सिभ भयो र 2 महिना पनि अलिक टाइम अलिक कमै भयो कि पहिलेबाट यो सुरु गर्नुपर्ने थियो मेरो विचारमा है। पहिलेबाट नि इम्बोस्ड नम्बर त सुने हो, तर 2 महिनामै लागू गर्नुपर्ने यो नियम चाहिँ अलिकति सरकारको चाहिँ अलिकति गल्ती नै हो जस्तो लाग्छ। पैसै मात्र थप्ने जस्तो लाग्छ। अब 2500 कति चाहिन्छ भने जस्तो लागिरहेछ, अनि त्यो भएर चाहिँ गाह्रै छ हामी काम गरेर खाने मान्छेलाई। निर्णय जुन गरियो यो ठिकै जस्तो पनि लाग्छ, तर सरकारले 2 महिनाभित्र हाम्रो यातायात कार्यालयले यो धान्न सक्छ कि सक्दैन भन्ने कुरो मात्रै हो। पहिलादेखि कालो प्लेट नम्बरमा हाम्रो लेखाइ नम्बरमा आएको थियो होइन, 85 र 84 को। अब त्यस मार्फत पनि हाम्रो पहिला डिजिटल नम्बर थियो, त्यो पनि हटाएर हातले छाम्ने बनाइदियो। हातले छाम्ने पनि नभएर अहिले प्रदेश नम्बरमा परिवर्तन गर्यो। अहिले प्रदेश नम्बरबाट पनि अहिले एम्बोस नम्बर पनि ल्याउँदाखेरि चाहिँ हाम्रो ट्याक्सी चालकहरू चाहिँ हामी मारमा छ। फेर्न पर्ने त ठिकै हो सरसुविधामा होइन, तर अलिकति सहुलियत दिनुपर्छ क्या, किनकि अब हरेक चिजको कर छ, बाइकको कर छ, एक्स्ट्रा कर छ होइन, पेट्रोलको भाउ चाहिँ बढिरहेछ। हामीले रातिमा चलाउँदा चाहिँ कुन सरकारी कुन चाहिँ प्राइभेट कुन चाहिँ भाडाको गाडी भनेर इम्बोस नम्बरले छुट्याउने एकदमै गाह्रो हुन्छ। त्यही भएर इम्बोस नम्बर चाहिँ खासै काम छ जस्तो लाग्दैन। त्यसमाथि 1 महिनाभित्रमा हालिसक्नुपर्ने कुरो छ, 1 महिनाभित्र कुनै पनि हालत सक्दैन। पैसाले चाहिँ अब युटिलाइज कसरी गर्छ सरकारले, अब किनभने त्यो पैसा लिएर मात्रै उसले आफ्नो धनी बनाउने, हरेक भ्रष्टाचारमा मात्रै गर्ने, उसले त्यो चाहिँ जनतालाई उसले सेवा सुविधा दिन्छ कि दिँदैन त्यही अनुसारको। नागरिकका यी आवाज नै पर्याप्त छन् कि सरकारले सेवा दिन खोजेको कि अर्को यातना थप्न खोजेको हो भनेर बुझ्न। त्यसैले सेवा सुविधा नागरिकका जीवन सहज बनाउन हुनुपर्छ, न कि अनावश्यक बोझ थप्नको लागि। अब केही न्युज संक्षेपमा। नेपालमा यस वर्षको मनसुन सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज अपराह्न विशेष मौसम बुलेटिन जारी गरी प्रदेश 1बाट मनसुन प्रणाली नेपाल प्रवेश गरेको जनाएको छ। नेपालमा मनसुन प्रवेश गर्ने मिति सरदरमा जुन 13 अर्थात् जेठको अन्तिमलाई मानिन्छ, तर यसपालि 1 साता अगावै मनसुन नेपाल प्रवेश गरेको हो। देशका अन्य भूभागमा भने केही दिनपछि मनसुन प्रवेश हुने महाशाखाको पूर्वानुमान छ। बङ्गलादेशको दक्षिण पूर्वी सहरमा रहेको एउटा कन्टेनर डिपोमा आग लागेपछि विस्फोट हुँदा 49 जनाको मृत्यु भएको छ, 450 जना घाइते भएका छन्। दोस्रो ठूलो सहर
चटगाउँबाट 40 किलोमिटरको दूरीमा रहेको सीताकुण्ड सहरस्थित डिपोमा आगलागीपछि विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आगो निभाउन दमकल आई नपुग्दै विस्फोट भएको थियो। घाइते मध्ये 20 जनाको अवस्था गम्भीर रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। उनीहरूको शरीरको 60 देखि 90% भाग जलेको छ। आगलागीका कारण खुल्न सकेको छैन। डिपोमा कम्तीमा 600 कामदार कार्यरत थिए। डिपोमा रहेका केही कन्टेनरमा केमिकल राखिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। विस्फोटबाट डिपो नजिकैका धेरै भवनमा समेत क्षति पुगेको छ। विस्फोटको आवाज 4 किलोमिटर टाढासम्म सुनिएको थियो। पाकिस्तानको संघीय अनुसन्धान एजेन्सी FIA ले प्रधानमन्त्री शहबाज शरीफलाई पक्राउ गर्नका लागि अनुमति दिन अदालत समक्ष अनुरोध गरेको छ। FIA ले शरीफ र उनका छोरा तथा पन्जाब प्रान्तका मुख्यमन्त्री हमजा शहबाजलाई 16 अर्ब रुपैयाँको सम्पत्ति सूतीकरण मुद्दामा पक्राउ गर्न अदालतसँग अनुमति मागेको हो। उक्त मुद्दामा 1.5 वर्षदेखि अनुसन्धान जारी रहे पनि FIA ले उनीहरू विरुद्ध कुनै प्रमाण पेश गर्न नसकेको शरीफ परिवारका वकिललाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। न्यायाधीशले सबै सरोकारवालालाई अर्को सुनवाईमा आफ्नो तर्क प्रस्तुत गर्न आदेश दिएका छन्। सुनवाई 6 दिनपछि जुन 11 मा हुने भनिएको छ। FIA ले सन् 2021 को डिसेम्बरमा उनीहरूलाई चिनी घोटाला प्रकरणमा 16 अर्ब रुपैयाँ अपचलनमा संलग्न भएको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अमेरिका र ओमान विरुद्धको त्रिकोणात्मक सिरिज अघि नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेल घाइते भएका छन्। ICC क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजको लागि अमेरिकामा अभ्यास खेल खेल्ने क्रममा आसिफ र कुशल घाइते भएका हुन्। अलिस्टार विरुद्धको अभ्यास खेलका दौरान खुट्टामा चोट लागेपछि आसिफ 1 रनमा रिटायर्ड हट भएका थिए। त्यस्तै कुशलको खुट्टामा ह्युस्टन हेरिकेन्स विरुद्धको खेलमा चोट लागेको थियो। चोटको कारण दुवै खेलाडीले सिरिज अन्तर्गतको पहिलो खेल गुमाउने भएका छन्। आसिफ र कुशल घाइते भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले विकेट किपर ब्याटर सुभाष खकुरेललाई टोलीमा समावेश गरेको छ। सुभाष काठमाडौँमा भएको बन्द प्रशिक्षणमा सहभागी थिए। नेपालले सिरिजमा आफ्नो पहिलो खेल जेठ 26 गते ओमानसँग खेल्नेछ। असार 1 गतेसम्म चल्ने सिरिजमा नेपालले ओमान र अमेरिकासँग 2-2 वटा खेल खेल्नेछ। बिजनेस न्यूज का साथमा नेपाल टॉप सब ठीक ठाक। नेपाल टॉप सब ठीक ठाक। प्रधानमन्त्री शेरबहादुर देउवाले शेयर बजारमा सुधारको लागि पहल गर्न राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री देउवाले आज पुँजी बजार लगानीकर्ता सङ्घको ज्ञापन पत्र बुझ्ने क्रममा सङ्घका पदाधिकारीकै सामुन्ने गभर्नर अधिकारीलाई टेलिफोन गरी सुधारको कदम चाल्न निर्देशन दिएका हुन्। शेयर बजारमा निरन्तर गिरावट आएपछि लगानीकर्ताहरू आज प्रधानमन्त्रीलाई भेट्न पुगेका थिए। शेयर धितो कर्जामा 4 करोड र 12 करोडको सीमा हटाउनु पर्ने, 150% को भारित औसत जोखिम कम गरेर पुरानै व्यवस्था कायम गर्नुपर्ने लगायतको माग राखेको सङ्घले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। जताततै असरल्ल फोहोरको कारण काठमाडौँ डङ्गुरमा परिणत हुँदैछ। सिसडोलवासीको अवरोधले काठमाडौँको फोहोर सडकमै असरल्ल हुन पुगेको हो। यो समस्या समाधानमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले केही पहल कदमै लिएका त देखिन्छ, तर सार्थक भने हुन सकेको छैन। त्यसो भए राज्यका अरू निकाय के गर्दैछन् त? यो प्रसङ्ग सोनिका अर्यालबाट। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह यतिखेर धपेडीमा छन्। उनी निर्वाचित घोषणा भएकै दिन महानगरले फोहोर थुपार्दै आएको सिसडोल र नयाँ ल्यान्डफिल साइट बन्चरे डाँडा पुगे। स्थानीयलाई सम्झाएर फोहोर फाल्ने व्यवस्था मिलाउन उनी त्यहाँ दोहोर्याएर गए। राजनीतिक तहमा कुरा मिलाउन पनि दौडधुप गरिरहेकै छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता केपी ओली र सत्ता साझेदार घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग मात्र होइन, शहरी विकास मन्त्री रामकुमारी झाँक्री र बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे समेतलाई भेटेर समस्या अवगत गराइसकेका छन्, तर फोहोर उठ्न सकेको छैन।
जेठ 13 गते काठमाडौँ महानगर प्रमुख निर्वाचित भएका बालेन्द्र त्यही दिन सिस्टोल पुगे। जेठ 14 गते उनले आफूसँग प्रतिस्पर्धा गरेका सुमन सायमी लगायतसँग फोहोर व्यवस्थापनबारे छलफल गरे। जेठ 15 गते फोहोर व्यवस्थापनबारे सरोकारवालाको राय लिएका उनले शपथ ग्रहण पछिको छलफलमा फोहोर व्यवस्थापनलाई नै कार्यसूची बनाए। उनी अहिले दिनहुँ जसो यही विषयमा कुराकानीमा छन्, तर सफल हुन सकेका छैनन्। काठमाडौँमा रातारात फोहोर थुप्रिएको होइन, यो 27 वर्षदेखि समस्याको रूपमा छ। काठमाडौँ उपत्यका सहित 23 नगरपालिकाको फोहोर सिस्टोल लाने गरिएको थियो। 2 वर्षका लागि भनेर फोहोर फाल्न थालिएको सिस्टोल भरिसकेकाले अब त्यहाँ व्यवस्थापन गर्न सक्ने स्थिति छैन। सेनिटरी ल्यान्डफिल साइट भनेर बनाइएको बन्चरे डाँडामा त्यहाँका स्थानीयले फोहोर लैजान दिएका छैनन्। फागुन 26 गते मन्त्री परिषदले स्थानीयको माग सम्बोधन गर्दै जग्गा अधिग्रहणसम्मको निर्णय गरेको थियो। त्यहाँ 1792 रोपनी जग्गा सरकारले यसअघि नै अधिग्रहण गरिसकेको छ। थप 3500 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने स्थानीयको माग छ। सरकार भने आफैले गरेको निर्णयबाट पछि हटेको छ। शहरी विकास मन्त्रालयले बजेट छुट्याएको छैन। फागुनमा फोहोर विसर्जनमा समस्या देखिएपछि सरकारले शहरी विकास मन्त्रालयको नेतृत्वमा रेपिड एक्सन टास्क फोर्स गठन गरेको थियो, तर त्यसको काम प्रभावकारी देखिएको छैन। महानगरले यसअघि राम्रोसँग मध्यस्थता नगरेकाले बालेन्द्रले अहिले त्यहाँका स्थानीयको विश्वास जित्न सकेका छैनन्। उनले बन्चरे डाँडा क्षेत्रका स्थानीय प्रतिनिधिसँग छलफल गरे पनि भरपर्दो आश्वासन दिन सकेका छैनन्। संघीय सरकारको अकर्मण्यताको थुप्रो सिस्टोलमा देखिन्छ। त्यहाँ महानगरपालिकाको चरम लापरवाही पनि मिसिएको छ। फोहोरले बाटो छेकिएकाले अघिल्लो वर्षमा विसर्जनमा समस्या हुँदा पनि महानगर र सरकारले 60 मिटर बाटो बनाउन हिउँदभरि बेवास्ता गरे। फोहोर लैजान रोकावट भएपछि अहिले 3 पिप्लेदेखि बन्चरे डाँडासम्मको 12.5 किलोमिटर बाटोको टेन्डर खुलेको छ। वर्षा लागिसकेकाले तत्काल बाटो बन्न सम्भव छैन। तसर्थ बन्चरे डाँडावासीले अवरोध नगरेको अवस्थामा पनि काठमाडौँको फोहोर लैजान समस्या नै छ। अघिल्लो वर्षमा फोहोर थुप्रिएर समस्या भएको प्रधानमन्त्री कार्यालयले थाहा नभएको होइन। प्रधानमन्त्रीको निर्देशनपछि नै करिब 1 करोड खर्च गरेर सिस्टोलमा फोहोरका कन्टेनर जान सक्ने बाटो बनाइएको थियो। तर अहिले काठमाडौँका चोक चोकमा फोहोर असरल्ल हुँदा पनि प्रधानमन्त्रीको कानमा बतास लागेको छैन। भौतिक पूर्वाधार मन्त्रालयले बाटो नबनाइदिँदा तथा शहरी विकास मन्त्रालयले आफ्नो जिम्माको काम नगर्दाको शिकार अहिले बालेन्द्र भएका छन्। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। बन्चरे डाँडाको अवरोध पन्छाएर फोहोर लैजाने वातावरण बनाउन शहरी विकास मन्त्रालय किन चुक्यो भनेर ग्यालेक्सी संवाददाता अक्षर काकाले मन्त्री रामकुमारी झाँक्रीसँग सोधेका छन्। मा बन्चरे डाँडा बन्ने भनेको थियो। बन्चरे डाँडा स्थानीयको अवरोधको कारणले नबनेको हो नि। त्यो बन्चरे डाँडाको जग्गा 1700 रोपनी जग्गा अधिग्रहण गर्ने सन्दर्भमा उहाँहरूले गरेका कति धेरै माल प्र्याक्टिसहरू छन्, कति दबाब छन्, ती सबै आज मन्त्री भएको 7 महिना 8 महिना भए पनि त्यो सबै हिस्ट्रीमा भएका रेकर्डहरू त मसँग छ नि। त्यसले गर्दा आज स्थानीय जनताको नाममा केही व्यक्तिहरूले फाइदा लिएर जनतालाई फोहोरको थुप्रो मुनि राखेर उनीहरू काठमाडौँमा बस्छन्। काठमाडौँबाट तिनै जनतालाई उठाएर बाटोमा ल्याएर फोहोरका गाडी छेक्ने अवस्था छ र तिनीहरूले गरेको गलत कामको कारणले पनि समाजले चाहिँ पेब्याक गरेको छ। आज म यो कुरा भन्दै गर्दा अझ धेरै स्थानीय त मसँग रिसाउनुहुन्छ होला, केही स्थानीय नेताहरू, तर उहाँहरू रिसाउनु पर्ने छैन। तर अब हामी तपाईँहरूसँगै कुरा गर्छौँ, महानगरपालिकाको मेयर साहबहरू भन्नुहुन्छ हामीले यी काम कहिले कहिले गर्छौँ। मैले टाइमलाई नै भने हामी प्राविधिक प्रस्ताव म क्याबिनेटमा खरिद प्रक्रिया छोटो प्रक्रियामा लगेर 7 दिनको सूचनामा बाटो पिच गर्ने तपाईँको टेन्डर आह्वान गरेको। त्यो अस्ति 3 दिन अगाडि आर्थिक प्रस्ताव के भन्छ त्यो टेन्डर खुल्यो पहिलो। त्यसपछि अब यो छोटो प्रक्रिया भएर उहाँ कन्ट्र्याक्टरलाई जसलाई चाहिँ अवार्ड हुने छोटो टाइम दिएको थियो नि त, त्यो कारणले उहाँले सोमबारबाट काम गर्छु भन्नुभएको छ। नत्र यो खरिद प्रक्रिया करिब 3 महिनै लाग्छ, तपाईँलाई थाहा भएकै कुरा हो। त्यो खरिद प्रक्रियाभन्दा अगाडिको प्राइमेरी स्टेजका कामहरू पनि हुन्छन्। जम्मै चिज क्याबिनेटमा लगेर हामीले डेडिकेटेड ढङ्गले गरेको भनेको के हो भने सिस्टोलमा जुन फोहोरको थुप्रो पहाड बनेको छ, थुप्रो होइन पहाड बनेको छ, त्यसमा हामीले गल्ती गऱ्यौँ। त्यो गल्तीबाट सिकेका छौँ। स्थानीय बासिन्दालाई जनतालाई त्योबाट भएको क्षति अपूरणीय छ। त्यसका प्रति नेपाल सरकार जहिले नतमस्तक छ र उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छ र उहाँहरूले गरेका जायज मागहरूलाई हामी पुरा गर्न तयार छौँ र कर्मश गरि नै रहेका छौँ। र कस्ता मागहरू हामी पुरा गर्न सक्दैनौँ भने त्यहाँ गुठीको नाममा रहेको जग्गालाई चाहिँ रैकर गर्ने भन्ने जस्ता मागहरू हामी पुरा गर्न सक्दैनौँ। त्यहाँ भएका 3500 रोपनी जग्गा आजका आजै जनताको जग्गा हामीले अधिग्रहण गर्न सक्दैनौँ।
विश्वकप छनौटको लागि वेल्स र युक्रेनले कार्डिफ सिटीमा आज राति अन्तिम प्लेअफ खेल्दैछन्। खास गरी विश्वकपको प्लेअफ खेल 2.5 महिना अघिको लागि तय गरिएको थियो, तर रुसको आक्रमणले गर्दा युक्रेनको खेल तालिका स्थगित भयो। त्यतिखेर हुन नसकेको खेल अहिले खेलाइएको हो। युक्रेनको फुटबल टोलीले कतार विश्वकपमा छनौट हुँदै आफ्ना नागरिकको ध्यान युद्धबाट फुटबलमा केन्द्रित गर्ने प्रयास गर्नेछ। युक्रेन र रुस बीच युद्ध चलेको 3 महिना लाग्यो। युद्ध भर्खर सुरु हुँदा ताका युक्रेनले विश्वकप छनौट अन्तर्गत स्कटल्यान्डसँग प्लेअफ खेल खेल्ने तालिका थियो। त्यतिखेर युक्रेनीहरूका लागि फुटबलभन्दा माथि मातृभूमि थियो। त्यहाँका नागरिक फुटबलमा रमाउन सक्ने परिस्थिति थिएन, त्यसैले त्यतिखेर खेल हुन सकेन। युद्ध कहिलेसम्म लम्बिन्छ भन्ने जवाफ कसैसँग नरहेकाले युक्रेन फुटबलमा फर्किएको हो। आज राति प्लेअफको फाइनल खेलमा वेल्सलाई हराए युक्रेन दोस्रो पटक विश्वकप खेल्न पाउनेछ। युद्धबाट आफ्ना नागरिकले पाएको पीडा फुटबलबाट केही कम गर्न सकिने खेलाडीको विश्वास छ। युद्धकै बीच 1 महिना अघि एक मैत्रीपूर्ण खेल खेल्दै विश्वकप छनौटको प्लेअफ खेल्न तयार भएको युक्रेन प्रशिक्षक एलेक्जान्डर पेट्राभोकको उच्च भावना सिप र आक्रमणकारी प्रशिक्षणबाट प्रेरित छ। उसले बिहिबार भएको प्लेअफको सेमिफाइनल खेलमा स्कटल्यान्डलाई उसैको मैदानमा 3-1 गोलले पराजित गरेको थियो। भावनात्मक शक्तिले अगाडि बढेको युक्रेनमा स्कटल्यान्डसँगको खेलपछि खुसी छाएको थियो। स्कटल्यान्डसँगको खेलको एक दिन अघि म्यान्चेस्टर सिटीका मिडफिल्डर ओलेक्जान्डर जिन्चेन्कोले भावपूर्ण मन्तव्य दिएका थिए। Але якщо кажучи про футбол, то у нас теж є мрія. त्यो मन्तव्यले खेलाडीहरूमा जितको भोग अझ बढाएको प्रशिक्षक पेट्राकोभले बताएका छन्। वेल्ससँगको प्लेअफको फाइनल खेल खेल्न जानु अघि युक्रेनी टोलीले आफ्ना सेनालाई युद्धबाट झण्डा पठाइदिन पत्र लेख्यो। झण्डा आफ्नो ड्रेसिङ रुममा झुन्ड्याउने खेलाडीको बाचा छ। स्कटल्यान्डसँगको खेलमा युक्रेनका 3500 समर्थक थिए। वेल्स फुटबल सङ्घले आजको खेलमा 100 शरणार्थीलाई रङ्गशाला प्रवेश गर्न निशुल्क टिकट दिएको छ। खेल सुरु हुन अघि घरेलु समर्थकले युद्धको विरोधमा प्रदर्शन गर्ने तयारी गरेका छन्। सन् 1958 पछि पहिलोपटक विश्वकपमा छनौट हुने लक्ष्य लिएको वेल्सले लामो समयदेखिको सपना साकार गर्न युद्धग्रस्त युक्रेनमाथिको भावनात्मक करुणालाई कुण्ठित गर्नुपर्नेछ। अर्कातिर 64 वर्ष यता अन्तिममा विश्वकप गुमाउँदै आएको इतिहास रोक्नुपर्ने चुनौती वेल्स सामु छ। वेल्सका कप्तान ग्यारेथ बेल युक्रेनको अवस्थालाई लिएर निकै भावुक देखिएका छन्, तर फुटबल जित्नकै लागि खेल्ने उनको भनाइ छ। आज राति 9:45 बजी हुने खेलको विजेताले कतार विश्वकपमा स्थान बनाउनेछ। समूह बीमा रहेका इंग्ल्यान्ड, संयुक्त राज्य अमेरिका र इरान वेल्स र युक्रेन बीचको विजेताको पर्खाइमा छन्। मेहनतको फल मिठो हुन्छ, सफलता पाउन सङ्घर्ष गर्नुपर्छ। गल्फर शुक्रबहादुर राईको सङ्घर्ष र सफलताले यही देखाउँछ। घर खर्च चलाउनकै लागि क्यान्डीका रूपमा धरान गल्फ क्लब प्रवेश गरेका राई त्यो भूमिकामा मात्र सीमित भएनन्। चाहना राखे, निरन्तर खटिरहे, साथ पनि पाए। त्यसैले उनी अहिले नेपालकै नम्बर 1 गल्फर बनेका छन्। जारी सिजनमा 6 प्रतियोगिता खेलिसकेका राई अन्तर्राष्ट्रिय प्रतियोगिता पनि खेल्न चाहन्छन्, तर उनको आर्थिक स्थिति भने उनकै लागि प्रतिकूल बनिरहेको छ। गल्फर शुक्रबहादुर राईको सफलता जति लोभलाग्दो छ, सङ्घर्षको कथा त्यति नै लामो छ। 2-4 पैसा जोहो गर्न क्याडीको रूपमा धरान गल्फ क्लबमा प्रवेश गरेका शुक्रमा गल्फप्रति आकर्षण बढ्दै गयो, तर गल्फ खेल्ने सामग्री किन्ने हैसियत उनको थिएन। कहिलेकाहीँ मागेर खेल्थे। जुनियर क्याम्पमा जब उनी नेपाल गल्फ सङ्घका अध्यक्ष टासी खलेको नजरमा परे, त्यसपछि भने उनको जीवनले नयाँ मोड लियो। पाएका कुनै पनि अवसरलाई चुकाएनन्। जुनियर हुँदै मेजर प्रतियोगिताहरूमा पनि उनको प्रदर्शन निखारिँदै गयो। 13औं दक्षिण एसियाली खेलकुद सागमा गल्फले ऐतिहासिक 2 स्वर्ण जित्दा टिम स्पर्धामा स्वर्णको हकदार शुक्र पनि बने। गल्फमा मात्रै ध्यान केन्द्रित गर्ने अवस्था भने उनको थिएन। नाम मात्रको घर थियो। उनको समस्या बुझेर नेपाल गल्फ सङ्घले घर बनाइदिएपछि भने उनी पूर्ण रूपमा खेलमा केन्द्रित भए। घरमा जाँदाखेरि अलिकति कोही कोही बेला फ्रस्ट्रेसन टाइपको पनि हुन्थ्यो, कोही कोही बेला बर्खामा पानी चुहिने त्यस्तो पनि हुन्थ्यो। त्यसपछि चाहिँ घर बनेपछि चाहिँ निकै सहज भयो र अझै धेरै फोकस गर्नु पाएँ गल्फमा। 13औं सागको स्वर्णपछि प्रोफेसनल गल्फरको नयाँ इनिङ्स थालेका उनको गतिलाई कोरोनाले अवरोध पुर्यायो। कोरोना पछि भने उनले गजबकै प्रदर्शन गरे।
प्रोफेसनल गल्फ टुर अफ इन्डिया PGTI-मा फुल कार्ड प्राप्त गरे। जारी सिजनमा उनले 6 प्रतियोगिता खेलेर 3मा कट समेत बनाए। तर उनी प्रतियोगितामा सहभागिताका लागि आर्थिक समस्याबाट गुज्रिरहेका छन्। रेगुलर टुर खेल्नु हामी म जस्तो लाग्दा निकै गाह्रो नै हुन्छ। मेन प्रब्लम भनेको फाइनेन्सियल हुन्छ। फाइनेन्सियल प्रब्लम भएपछि अलिकति मेन्टली पनि अलिकति प्रेसर हुन्छ। कहाँबाट के जुटाउने कसो गर्ने भन्ने पनि हुन्छ। त्यो त्यति भएपछि चाहिँ अलिकति प्रेसर हुन्छ र अलिकति खेल्नु असहज भएको जस्तो फिल चाहिँ हुन्छ त्यस्तो। सूर्य नेपाल गल्फ टुर 2021-22मा भएका कुल 8 प्रतियोगितामध्ये 5 प्रतियोगिता खेलेका उनले 3 प्रतियोगिता जितेर अनुभवी गल्फरहरूलाई पछि पार्दै पहिलो पटक नेपाल नम्बर 1 गल्फर बन्न समेत सफल भए। उनको यो अब्बल प्रदर्शनले उनको क्षमता पुष्टि भइसकेको छ। आफूलाई प्रमाणित गरिसकेका शुक्रले साथ पाए अझै ठूलो प्रगति गर्ने निश्चित छ। नम्बर 1 बन्छु भनेर त्यस्तो सोचेको चाहिँ थिइनँ। जस्ट राम्रो पर्फर्मेन्स गर्दै गएर पछि म पनि एकदम राम्रो प्लेयर हुन्छु भनेर चाहिँ एउटा माइन्डसेटमा चाहिँ थियो। प्लस अहिले आएर चाहिँ नम्बर 1 हुँदाखेरि म एकदमै खुसी छु। मेन त मेरो टार्गेट भनेको PGTI हो इन्डियामा। त्यहाँ चाहिँ सक्दो कार्ड होल्ड गर्ने प्लस राम्रो ऱ्याङ्किङमा लिएर त्यहाँ चाहिँ राम्रो ऱ्याङ्कमा भयो भने बिग टुर्नामेन्ट खेल्नु मन छ नेक्स्ट इयर। त्यसमा चाहिँ अब एसियन टुर सायद अझै सोचेको भन्दा राम्रो ऱ्याङ्क भयो भने युरोपियन टुर पनि खेल्ने चान्स पाइन्छ। नम्बर 1 गल्फर बनिसक्दा अझै फिटनेस र पटिङमा सुधार जरुरी रहेको उनको ठम्याइ छ, जसका लागि नेपाल गल्फ सङ्घले उनलाई प्रशिक्षणका लागि भारत पनि पठाउँदैछ। अवसर र साथ पाएमा शुक्रले प्रोफेसनल गल्फ टुर अफ इन्डियामा नेपालको झण्डा फहराउने छनक दिइसकेका छन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। छ महिनामा हट्नुपर्ने शर्तसहित नेकपा यसले 4 मन्त्रीलाई फिर्ता बोलायो। नयाँमा श्रेष्ठ, कुबर, चौधरी र केसी सिफारिस। तोकिएका सुरक्षा विशेषता र प्रणाली जडान नगरी इम्बोस्ड नम्बर प्लेट लाद्ने सरकारको प्रयास। ठेकेदारलाई पोस्न उपभोक्तामाथि बोझ। जनकपुरबाट भैरवा जाँदै गरेको बस रूपन्देहीको रोहिणीमा दुर्घटना हुँदा 9 जनाको ज्यान गयो। चालक निधाएको हुन सक्ने प्रहरीको प्रारम्भिक आकलन। बङ्गलादेशको सीताकुण्ड स्थित कन्टेनर डिपोमा आगलागी हुँदा भीषण विस्फोट। मृत्यु हुनेको संख्या 49 पुग्यो, 450 घाइते। र अमेरिका र ओमानसँगको त्रिकोणात्मक श्रृङ्खला सुरु हुनु अघि नै नेपाललाई धक्का। ओपनर कुशल र आसिफ घाइते, सुभाषलाई नेपालबाट बोलाइयो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.